ल कसैले उल्टो कसैले सुल्टो अथवा कसैले यस्तो गर्न सक्छ आफ्नो तरिका एनीवे ल तपाईको उपस्थितिमा आएका छौँ र विशेष गरी आज हामीले जसरी यो पुस्तक विमोचन हुन गइरहेको छ प्रभु यसमा प्रभु यो रहल भागहरूमा प्रभु तपाईँको आशिष अनुग्रह कृपा तपाईँले प्रशस्त मात्रामा राखिदिनु भएको बारेमा केही सामान्य परिचय दिन चाहन्छु। कमल अधिकारी रक्षा शास्त्री बाइबल शिक्षक लेखक साथै अनुवादक हुन्। गोर्खामा जन्मेका धादिङ जिल्लामा हुर्केका तिनले ख्रिस्टाब्द 2005मा दक्षिणको भारतमा साउथ इन्डिया ब्याप्टिस्ट बाइबल कलेज एन्ड सेमिनरीबाट बिडिबिओ हासिल गर्नुभएको हो। अनि साथै डेभलपमेन्ट एसोसिएट इन्टरनेसनल्स र नेपाल एभिनेजर बाइबल कलेजको सहकार्यतामा उहाँले स्नातकोत्तर प्रोग्राममा मास्टर अफ आर्ट इन अर्गनाइजेसन लिडरसिपमा गर्नुभएको। साथै हाल उहाँ डक्टरेटको निम्ति उहाँको नामको अगाडि डक्टर लेख्नको निम्ति पनि प्रयासरत हुनुहुन्छ। अब केही समयपछि हामीले लेखक अनि रक्षाशास्त्री बाइबल शिक्षक लेखक अनुवादकको साथै डाक्टरको रूपमा पनि हाम्रो सरलाई देख्न पाऊँ हामी यो आशा गर्दछौँ। अनि हामी कमल सरलाई यहाँ बोलाउन चाहन्छौँ। यो पुस्तकमा के छ खास गरी म त्यो विषयमा बोल्न चाहन्छु। पुस्तकको नाम बाइबलको विश्वव्यापी प्रभाव अनि हामी जम्मी 24 जना लेखकले यो पुस्तक तयार गरेका छौँ। अर्थात् योगदानकर्ताहरू भन्नु पर्ला 6वटा प्रदेशको प्रतिनिधित्व गरेको छ। अनलकिली भन्नु पर्ला 2 नम्बर प्रदेशको सहभागिता छैन यसमा। भले 2 नम्बर प्रदेशको एकजना भाइसँग मेरो सम्पर्क पनि थियो। उहाँलाई हामीले सुरुमा ल है तपाईँ कोसिस गर्नु पनि भनेको थिएँ, तर केही कारणले गर्दा उहाँले सक्नु भएन। आशा गरौँ आगामी दिनमा 7वटा प्रदेशको प्रतिनिधिहरू हुन् भनेर। अनि यहाँ हामी भएका लेखकहरूमध्ये हाम्रा विविध पृष्ठभूमि छौँ। कोही हामी विद्यार्थी छौँ, कोही पास्टर छौँ, कोही रक्षा शास्त्री अर्थात् अपोलोजिस्ट भनेर हामी भन्छौँ, जसले क्रिस्चियन विश्वासलाई बौद्धिक रूपमा प्रस्तुत गर्ने गर्छन्। अनि हामी कतिजना शिक्षक छौँ, शिक्षिका छौँ, कतिजना फर्मल्ली स्थापित लेखक पनि छौँ, कतिजना उदयोन्मुख लेखकहरू छौँ। मैले लेखक भन्दाखेरि स्त्री मान्छे नै परेको छ तपाईँले बुझिदिनु होला, लेखिका पनि समावेश छ। विविध पृष्ठभूमिका व्यक्तिहरू छौँ। हाम्रा चर्चहरू पनि फरक छन्, यसमा कुनै शङ्का छैन। कतिपय चर्चमा हामीहरूको विपरीत मतहरू पनि होला, फरक मात्र नभएर विपरीत मतहरू पनि होला। तरै पनि यो पुस्तक चाहिँ यसले एउटा सन्देश के पनि दिन्छ भने यस्ता केही कुराहरू छन् जहाँ हामी सबैजनाको एकमत पनि छ है भन्ने सन्देश पनि यसले दिन्छ। यो मूलतः बाइबलको बारेमा लिखित कृति हो। यहाँ भएका 24 अध्याय कुनै न कुनै रूपमा बाइबलसँग सम्बन्धित छन्। किन मैले तपाईँलाई भने फरक पृष्ठभूमिका लेखकहरूले फरक शिक्षाको ब्याकग्राउन्डबाट आएका लेखकहरूले योगदान दिएको भए तापनि यसमा सबै पाठ चाहिँ एउटै ढाँचामा तयार पारिएको छ। अनि प्रत्येक पाठमा तपाईँले एउटा शीर्षक पाउनुहुन्छ, त्यसपछि छोटो परिचय पाउनुहुन्छ, अनि बढी अर्थात् मुख्य भाग पाउनुहुन्छ, अनि निष्कर्ष पाउनुहुन्छ। प्रत्येक पाठ 24वटै पाठ यही ढाँचामा चाहिँ तयार गरिएको छ र प्रत्येक मुख्य भागलाई अर्थात् बढीलाई चाहिँ थप 7वटा बुँदामा चाहिँ प्रष्ट पारिएको छ। यो कृतिमा जम्मी 5वटा मुख्य भाग छन्। पहिलो भाग चाहिँ यो कुरासँग सम्बन्धित छ, संसारमा सबै धर्मशास्त्र र सबै पुस्तकहरूभन्दा बाइबल कसरी फरक छ त। अनि यो भागले यसलाई सम्बोधन गरेको छ। अनि यो भागले हामीलाई बाइबल पढ्नको लागि किन उत्प्रेरित गर्छ भने बाइबल संसारका सबै धर्मशास्त्रहरूभन्दा फरक छ अनि सबै पुस्तकहरूभन्दा पनि फरक छ। यसको लागि यो जस्ट दाबी मात्र नभएर तथ्याङ्कमा आधारित स्थापित कथन हो भनेर चाहिँ यहाँनिर प्रष्ट पारिएको छ। दोस्रो भागले के जिकिर गर्छ भने बाइबल वैज्ञानिक पाठ्यपुस्तक होइन, यो कुरो साँचो हो। कुनै पनि विज्ञानको विद्यार्थी कलेज पढ्दाखेरि बाइबल लिएर जाँदैन कहिले पनि। उसले फिजिक्सको किताब लिएला, केमिस्ट्री लिएला, बायोलोजी लिएला, एस्ट्रोनोमी लिएला, विज्ञानसँग सम्बन्धित किताब। तर यसले के दाबी गर्छ भने भले यो वैज्ञानिक पाठ्यपुस्तक त होइन,
हजारौँ वर्ष अगाडि लेखिएको एउटा धार्मिक ग्रन्थ हो, तर कतै न कतै यसले विज्ञानसँग सम्बन्धित विषयहरूलाई छुँदाखेरि चाहिँ यो अचम्म तरिकाले साँचो साबित भएको छ भनेर यो पाठमा चाहिँ यो भागमा दाबी गरिएको छ। अनि तेस्रो भागले के दाबी गर्छ भने बाइबल एउटा नीतिशास्त्रहरूको सङ्कलन मात्र नभएर एउटा ऐतिहासिक ग्रन्थ पनि हो है। यसले वास्तविक भूगोलको उल्लेख गरेको छ, वास्तविक व्यक्तिहरूको नाउँको उल्लेख गरेको छ, वास्तविक संस्कृतिहरूको पनि उल्लेख गरेको छ भनेर यो भागमा दाबी गरिएको छ र यो भागले बाइबललाई ऐतिहासिक ग्रन्थको रूपमा चाहिँ उभ्याउने कोसिस गरिरहेको छ। यसका अलावा बाइबल हजारौँ वर्ष अगाडि लेखिएको भए तापनि र यो हजारौँ वर्षको दौरानमा कैयौँ पटक मान्छेले आफ्नै हातले प्रतिलिपि गर्दै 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 यो ठाउँसम्म आइपुगेको भए तापनि अरू ग्रन्थहरूको तुलनामा, अरू प्राचीन ग्रन्थहरूको तुलनामा बाइबलको विश्वसनीयता अर्थात् यसको सच्चाइ चाहिँ अचम्म तरिकाले भर पर्न सक्ने खालको छ। कति व्यवस्थामा हामी 79% भन्दा पनि फरक नपर्ला भनेर यो भागमा दाबी गरिएको छ। चौथो भाग चाहिँ बाइबलको प्रभावसँग सम्बन्धित छ। ठिक छ, ल बाइबल वैज्ञानिकै पुस्तक होस्, ऐतिहासिकै पुस्तक होस्, अरूभन्दा फरकै पुस्तक होस्, तर यसले समाजमा कुनै प्रभाव पार्दैन, यसले कुनै मार्गदर्शन दिँदैन, राष्ट्रलाई सही मार्गमा डोर्याउन मद्दत गर्दैन भने त्यसको के महत्त्व? अनि यो चौथो र पाँचौँ भाग चाहिँ एप्लिकेसनसँग सम्बन्धित छ। अथवा अब यो सबै कुरो भए तापनि यसले हामीलाई कतातिर डोर्याइरहेको छ अथवा कता डोर्याउँछ त भन्ने विषयमा यहाँनिर तपाईँलाई केही यस्ता क्षेत्रहरूको व्याख्या गरिएको छ। व्यक्तिहरूको जीवन परिवर्तन, त्यस्तै गरेर साहित्य, समाज, राजनीति, शिक्षा, स्वास्थ्य, विज्ञान, यी क्षेत्रहरूमा बाइबलको प्रभाव चाहिँ कस्तो छ, बाइबलले कस्तो योगदान दिएको छ, अर्थात् खास गरी बाइबलको मूल्य मान्यतामा रहेर यी कुराहरू कसरी अगाडि बढिरहेका छन् भनेर यहाँनिर चाहिँ उल्लेख गरिएको छ र यो सबैभन्दा लामो भाग पनि हो। पाँचौँ र अन्तिम भाग के छ भने बाइबल प्रभावशाली पुस्तक मात्र नभएर एउटा परिवर्तन गर्न सक्ने पुस्तक पनि हो। बाइबलले जीवन परिवर्तन गरेको छ, समाज परिवर्तन गरेको छ, समाजमा रहेका कुरीतिहरू उन्मूलन गर्नको लागि बाइबलको शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर यहाँनिर चाहिँ प्रष्ट पारिएको छ। यी कुराहरूलाई म छोटकरीमा चाहिँ व्याख्या गर्ने कोसिस गर्छु। भाग 1 मा भएका 6वटा पाठमध्ये पहिलो पाठले अनेकताका बावजुद पनि बाइबलमा एकत्व पाइन्छ भनेर सम्बोधन गर्छ। यो भनेको के हो भने बाइबल विभिन्न लेखकहरूद्वारा विभिन्न समयमा विभिन्न पृष्ठभूमिमा लेखिएको भए तापनि यसको थीम अर्थात् मुख्य विषयवस्तु चाहिँ एउटै छ। मूसाको समयमा परमेश्वरको बारेमा जुन अवधारणा थियो, पावलको समयमा पनि यहुदीहरूको बिचमा त्यही अवधारणा थियो। मूसाको समयमा अब्राहमको विषयमा जे बताइएको थियो, नयाँ करारमा आए पनि त्यही कुराहरू चाहिँ बताइएको छ। अथवा परिवारको बारेमा पुरानो करारले जे सिकाउँथ्यो, नयाँ करारले पनि त्यही सिकाउँछ। अर्थात् जुन यसको थीम छ यो चाहिँ एउटै छ भनेर चाहिँ यो पाठले दाबी गर्छ। अनि दोस्रो, प्रचार प्रसारको दुनियाँमा बाइबलले इतिहास रचेको छ भने दोस्रो पाठमा जिकिर गरिएको छ। बाइबल संसारमा सबैभन्दा बढी प्रचार प्रसार भएको पुस्तक, पढिएको पुस्तक, सबैभन्दा आदर गरिएको पुस्तक र सबैभन्दा आक्रमण गरिएको पुस्तक पनि हो भनेर यहाँनिर उल्लेख गरिएको छ। तेस्रो पाठ बाइबलको अनुवादसँग सम्बन्धित छ। मानव इतिहासमा सबैभन्दा बढी भाषामा अनुवाद भएको पुस्तक चाहिँ बाइबल नै हो। अहिले मलाई लाग्छ 34वटा भन्दा बढी 3400वटा भन्दा बढी भाषामा बाइबल अनुवाद भइसकेको छ। हामी अहिले संसारमा 7111वटा भाषा बोल्छौँ। भले यो चाहिँ तथ्याङ्क अनुसार केही सङ्ख्या चाहिँ तलमाथि भइरहन्छ, नयाँ नयाँ तथ्याङ्कहरू आइरहेछ। नेपालमा पनि अस्ति मैले पत्रिका पढिरहेको थिएँ, 2वटा नयाँ भाषा पत्ता लाग्यो भने चाहिँ अब आउने जनगणनामा थप भाषाहरू चाहिँ देखिने छ भनेर हामी विश्वास गर्न सक्छौँ। चौथो पाठमा बाइबल संसारमा सबैभन्दा बढी खेदो र सतावट भोग्ने पुस्तक भए तापनि यो अविनाशी छ भन्ने कुरो छर्लङ्ग पारिएको छ। अनि यो अविनाशी छ भन्नको लागि किन यो तपाईँको हातमा छ, मेरो हातमा छ। सतावटको बावजुद पनि यो नष्ट भएर गएको छैन। र के कुरो बुझ्नुपर्ने हुन्छ भने बाइबल लेखिएको समयमा अरू कैयौँ पुस्तकहरू लेखिएका थिए, कैयौँ पुस्तकहरू इतिहासमा विलय भएर गइसकेका छन्। तिनीहरूका केही अंशहरू मात्रै हामीसँग अरू पुस्तकहरूमा उद्धृत गरिएको कारणले गर्दा सुरक्षित छन्। तर बाइबल सतावटको बावजुद पनि जोगिएको छ भनेर चाहिँ दाबी गरिएको छ। यसले बाइबलको ईश्वरता पेरामाथि थप प्रकाश पार्ने, थप प्रकाश
पार्ने काम गर्छ। पाठ 5 चाहिँ बाइबलको ईश्वरीय प्रेरणाको एउटा मजबुत साक्षीको रूपमा पुरा भएका भविष्यवाणीहरूलाई प्रस्तुत गर्छ। यसले बाइबल लेखिँदा फेरि बाइबलमा 1817वटा अगमवाणी थियो भनेर गणना गर्नेले हामीलाई भन्छन्। बाइबलको पुरै भागमध्ये 27% भाग चाहिँ अगमवाणीसँग सम्बन्धित थियो। तीमध्ये कयौँ भविष्यवाणी ऐतिहासिक रूपमा पुरा भइसकेको छ, कयौँ पुरा भइरहेको छ भनेर हामी भन्न सक्छौँ। र अभियसली प्रष्ट छ कि भविष्यमा पुरा आउन बाँकी रहेको भविष्यवाणीहरू पनि पुरा हुने नै छन् भनेर यहाँ उल्लेख गरेको छ। अनि पाठसम्म बाइबललाई अन्य धर्म ग्रन्थहरूसित तुलना गरिएको छ। यसको लागि हाम्रो बिचमा विज्ञ भाइ हुनुहुन्छ केविनजी, उहाँ सबै धर्मको एकदमै गहन अध्ययन गर्नुहुन्छ। कहिलेकाहीँ उहाँको त्यो इन नोट हेरेर नै मलाई त्यो चेक गर्नै कहिलेकाहीँ त्यो कयौँ समय चाहिँ दिनुपर्ने हुन्छ। जुन सन्दर्भहरू उहाँले ल्याउनुहुन्छ ती कुराहरूलाई भेरिफाई गर्नको लागि, ती कुराहरूलाई प्रमाणीकरण गर्नको लागि भनौँ न एक प्रकारले 50औं स्रोतहरू अध्ययन गरेर चाहिँ उहाँले लेख्नुभएको थियो। अनि कहीँ कुराहरू चाहिँ मैले इन नोट चाहिँ अब यति धेरै हामीलाई चाहिँदैन कि भनेर हाम्रो कतिपय साथीहरूको स्तर चाहिँ कस्तो छ भने विकिपिडियामा जुन इन्टरनेसनल लेखकहरूले लेख्छन् नि लगभग त्यस्तै खालको स्तरमा चाहिँ लेख्नु भएको छ। भले हामीहरूको ध्येय चाहिँ एउटा सामान्य पाठकले पनि बुझुन् भन्ने हो। भले कतिपय साथीहरूले एकदमै हाइली स्ट्यान्डर्ड तहमा चाहिँ लेख्नुभएको मैले देखेको छु। भाग 2 हामीलाई थाहा छ कि बाइबल कुनै वैज्ञानिक पाठ्यपुस्तक होइन, तरै पनि यसले विज्ञानसित सम्बन्धित विषयहरूबारे चर्चा अर्थात् उल्लेख गर्दा यो शानदार ढङ्गमा साँचो साबित भएको छ। बाइबल प्राचीन धार्मिक ग्रन्थ भए तापनि आधुनिक औषधि विज्ञानले प्रमाणित गरेका तथ्यहरू यसमा पाइन्छन् भने पाठ 7 मा पढ्न पाइन्छ। अनि हामीलाई साराविनले कयौँ कुराहरू खोजी नीति गरेर यी कुराहरू ल्याउनु भएको छ। जस्तै बाइबलबाट पदले के भन्छ भने प्रसन्न हृदय असल औषधि हो भनेर त्यो उपदेशमा लेखिएको छ। अनि आधुनिक विज्ञान, आधुनिक मेडिकल साइन्सबाट त्यसलाई त्यो पदलाई अध्ययन गर्ने भने त्यो पुष्टि भएको कुरो हो। पाठ 8 चाहिँ खगोल विज्ञानसँग सम्बन्धित छ। खगोल विज्ञान जसलाई हामी अङ्ग्रेजीमा एस्ट्रोनोमी भनेर भन्छौँ। बाइबलले खगोल विज्ञानको बारेमा 300वटा भन्दा बढी सन्दर्भ प्रस्तुत गर्छ। यसले सूर्यको बारेमा बताउँछ, चन्द्रमाको बारेमा बताउँछ, आकाशको बारेमा बताउँछ, कयौँ कुराहरू नक्षत्रको बारेमा बताउँछ। अनि कतिपय तथ्यहरू जुन बाइबलमा लेखिएको छ यो अचम्म तरिकाले साँचो साबित भएको चाहिँ हामी पाउँछौँ। 9 चाहिँ बाइबलमा विश्वास गर्ने वैज्ञानिकहरूको संक्षिप्त जीवनी पाउनुहुन्छ, जसले बाइबल सामान्य पुस्तक मात्र नभए इभन वैज्ञानिकहरूले पनि अध्ययन गर्ने उच्च कोटिको पुस्तक रहेछ भनेर हामी पाठकलाई विश्वस्त तुल्याउनको लागि लेखकले चाहिँ कोसिस गरेको हामी यहाँ पाउँछौँ। इतिहासमा बाइबल सामान्य र धार्मिक समूहका मान्छेहरूले मात्रै पढ्ने पुस्तक नभएर वैज्ञानिकहरूले पढ्ने पुस्तक पनि थियो। भनिन्छ न्युटनको जीवन कहानी पढ्दा फेरि उनले साइन्समा जति योगदान दियो नि, गुरुत्वाकर्षणको नियम लिएर आयो, ल अफ इनर्सियाको कुराहरू उनले लिएर आयो, गति सम्बन्धी नियमहरू उनले आविष्कार गरे, पत्ता लगाए। तर उनले धार्मिक विषयमा पनि 13 लाख शब्द लेखेको भनेर भन्छ। सो न्युटन वैज्ञानिक भए तापनि बाइबलको कुना काप्चामा उनी चाहिँ परिचित थिए। अरू उनको समयका अरू थुप्रै वैज्ञानिकहरू पनि यी कुराहरूसँग चाहिँ परिचित थिए भनेर दाबी गरिएको छ। भाग 3 मा प्रवेश गर्दाखेरि हामी भाग 3 मा बाइबललाई ऐतिहासिक ग्रन्थको रूपमा चाहिँ पाउँछौँ। बाइबल एउटा यस्तो ग्रन्थ हो जसमा भूगोल साथै व्यक्तिका नाउँहरू र विविध संस्कृतिको बारेमा उल्लेख गरिएको छ। आधुनिक पुरातत्त्वविद्याले पुरानो र नयाँ करारमा उल्लेखित कयौँ ऐतिहासिक सन्दर्भहरूको एकपछि अर्को गर्दै पुष्टि गरिरहेको छ भने पाठहरू 10 र 11 मा स्पष्ट पारिएको छ। अनि नयाँ करारसँग सम्बन्धित रहेर हामीलाई सङ्गम भाइले लेख्नु भएको छ, पुरानो करारसँग सम्बन्धित रहेर जीवन भाइले लेख्नु भएको छ। तपाईँको नयाँ करार राइट, तपाईँको पुरानो सरी तपाईँको चाहिँ पुरानो करार, उहाँको चाहिँ नयाँ करार। पुरातत्त्व विद्याको एउटा ठुलो देन चाहिँ के छ भने बाइबल अध्ययनमा बाइबलका कतिपय खण्डहरू पढ्दाखेरि त्यसलाई ऐतिहासिक रूपमा भुल मानिएको थियो। जस्तै उदाहरणको लागि तपाईँले यसैया 20 मा पढ्नुभयो भने 20 को 1 मा पढ्नुभयो भने त्यहाँ एउटा राजाको उल्लेख भएको छ, सर्गान भन्ने राजा। अनि त्यो सर्गान भन्ने राजालाई चाहिँ उनी मिश्रका राजा थिए भनेर चाहिँ परिचित गराइएको छ। तर त्यो राजाको बारेमा अध्ययन गर्दाखेरि इतिहासभरि नै त्यो राजाको कुनै पनि ऐतिहासिक अभिलेखमा उल्लेख थिएन।
पुरातत्व विद्याले पछि उनको दरबारै पाइसकेपछि स्वर्गान भन्ने राजा पनि इतिहासमा रहेछ भन्ने कुरो पुष्टि भएको छ। दानियल 5 अध्यायमा अर्को सन्दर्भ पाइन्छ। त्यसै अरू नयाँ करारमा कयौँ यस्ता खण्डहरू छन् जहाँ बाइबलका अंशहरूमाथि शङ्का गरिएको थियो, ऐतिहासिक रूपमा शङ्का गरिएको थियो, तर पुरातत्व विद्याले एकपछि अर्को गरेर ती कुराहरू पुष्टि गरिरहेका छन् अनि यसले बाइबललाई ऐतिहासिक ग्रन्थको रूपमा चाहिँ उभ्याउने काम गर्छ। पाठहरू 12 र 13 बाइबलको विश्वसनीयतासँग सम्बन्धित छन्। ऐतिहासिक कृतिहरूको जस्तै हामीसँग बाइबलको कुनै पनि अटोग्राफ अर्थात् मूल पाण्डुलिपि छैन। मूल पाण्डुलिपि भनेको बाइबलका लेखकहरूले आफ्नै हातले लेखेको प्रतिलाई हामी मूल पाण्डुलिपि भनेर भन्ने गर्छौँ। बाइबल लेख्नको लागि 40 भन्दा बढी मानवीय लेखक संलग्न भए अनि उनीहरूले लेखेको कुनै पनि प्रति हामीसँग चाहिँ छैन। तर हामीसँग के छ भने उनीहरूले लेखेको त्यो हस्तलिखित प्रतिलिपिलाई पछि अरूहरूले हातले सार्ने काम गरेका छन्। त्यो हातले सार्दै आएका नयाँ करारको मात्रै हामीसँग 5700वटा चाहिँ पाण्डुलिपि अर्थात् म्यानुस्क्रिप्ट चाहिँ छन्। बाइबल विद्वानहरूले ती कुराहरू चाहिँ एकपछि अर्को गरेर गम्भीर रूपमा अध्ययन गरेका छन् र उनीहरूको अध्ययनले यही निष्कर्ष निकाल्छ कि बाइबल सुरुमा जस्तो लेखिएको थियो लगभग त्यस्तै हाम्रो हातमा चाहिँ आइपुगेको छ भने यी कुरोले हामीले चाहिँ बताउँछ। त्यसपछि बाचा सबैभन्दा लामो भाग हो। यहाँनिर तपाईँले जम्मै 8वटा पाठ पाउनुहुन्छ र यसले तपाईँलाई के विश्वस्त पार्न खोज्छ भने बाइबल संसारमा सबैभन्दा बढी प्रभावशाली पुस्तक हो। कयौँ पुस्तकहरूले एउटा सानो समूहलाई प्रभाव पार्छ, कयौँ पुस्तकले एउटा केही क्षेत्रलाई प्रभाव पार्छन्। जस्तै गणितको पाठ्य पुस्तक तपाईँले पढ्नु भयो भने गणितको पाठ्य पुस्तक पढेर तपाईँले केही पनि अङ्ग्रेजी सिक्नुहुन्न, त्यसले गणितलाई मात्र प्रभाव पार्छ। अथवा नेपालीको पाठ्य पुस्तक पढ्नु भयो भने तपाईँले नेपालीको पाठ्य पुस्तकबाट गणितको बारेमा केही पनि सिक्नुहुन्न। तर बाइबल चाहिँ एउटा यस्तो खालको पुस्तक हो, यसले हर क्षेत्रमा प्रभाव पारेको छ। तपाईँ साहित्यिक क्षेत्रमा जानु हो भने साहित्यमा बाइबलको प्रभाव देख्नुहुन्छ। यसोभन्दा फरक नपर्ला संसारमा अहिले जति पनि पुस्तकहरू लेखिएका छन् त्यसको एउटा प्रमुख कारण चाहिँ बाइबल हो। पुरै पाश्चात्य सभ्यतामा जति पनि पुस्तकहरू रचना भए अनि बाइबलको कारणले गर्दा ठेलीका ठेली सयौँ हजारौँ लाखौँ इभन करोडौँभन्दा पनि फरक नपर्ला साहित्य सृजनामा बाइबलको औधी प्रभाव छ। त्यसपछि सङ्गीत आज जुन स्थानमा आइपुगेको छ, आज विश्वव्यापी भएको छ। सामान्य मान्छेलाई पनि सङ्गीत मनपर्छ, तर सङ्गीतको यो बिन्दुसम्म आइपुग्नको लागि ख्रिस्टका अनुयायीहरूले उल्लेखनीय योगदान दिएका छन् भन्ने कुरा हामी बाइबलमा पनि हामी कहीँ सङ्गीतका सन्दर्भ पाउँछौँ। अनि सभ्यता भन्ने बित्तिकै हामीले के बुझ्न आवश्यक छ भने समाजमा भएका कुरीति, अन्धविश्वास, कुसंस्कारका कुराहरू हट्दै गएर मानवताको पक्षमा उभिने विचारधाराहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि इतिहासमा यस्ता कयौँ कुसंस्कारहरू अभ्यास गरिएका थिए। ती कुराहरू बाइबलीय शिक्षाको आधारमा, बाइबलले वर्ल्ड भ्यूको आधारमा, बाइबलले मूल्य मान्यताको आधारमा हट्दै गएर अहिले हामीले यो सभ्यता चाहिँ पाएका हौँ। अफकोर्स आधुनिक विज्ञान जब कोपर्निकसको कृति आयो 16औँ शताब्दीमा, त्यसपछि आधुनिक विज्ञानको थालनी भयो भनेर विज्ञानका इतिहासकारहरू हामीलाई बताउँछ। प्राचीन विज्ञानको आफ्नै ठाउँ छ, त्यसमा कयौँ भुलहरू थिए। उनीहरूले जुन खालको दृष्टिकोणलाई मान्दै आएको थियो अनि त्यो दृष्टिकोणले मानव सभ्यतालाई झन्डै 1800 वर्षसम्म एक प्रकारको अन्धकारमा राख्यो भन्दा फरक नपर्ला। तर जब त्यो वर्ल्ड भ्यूमाथि जब प्रश्न तेर्साइयो त्यसपछि आधुनिक विज्ञानको चाहिँ जन्म भयो। भलै आधुनिक विज्ञान जन्माउने सुरुका लेखकहरूमध्ये केही अग्रजहरूमाथि सतावट पनि नआएको होइन, त्यो बेलाको मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा। तर आधुनिक विज्ञानको उदय भइसँगै अहिले हामी समाज द्रुत गतिमा चाहिँ अगाडि बढिरहेका छौँ। यसको लागि फेरि पनि हामी बाइबलीय अवधारणाप्रति ऋणी हुनुपर्ने हुन्छ। अफकोर्स राजनीतिक कुरो यहाँनिर दानियलजीले ल्याइसक्नु भएको छ, मानव अधिकारको कुरो हामीले यहाँ गर्नुपर्ने हुन्छ। मान्छेलाई किन हामीले मूल्यवान ठान्नुपर्छ? गाईबस्तुको तुलना हामी मान्छेलाई किन मूल्यवान ठान्छौँ? जस्तो उदाहरणको लागि तपाईँ यहाँ सडकमा गइरहनुहुन्छ, एउटा कुकुर मर्दाखेरि त्यसको मान्छे जुन तरिकाले त्यहाँ झुम्बिन्छ, त्यसको बारेमा जुन आवाज उठाइन्छ, त्यही ठाउँमा एउटा मान्छे मरोस् त अब त्यहाँ थुप्रै खोजनीति हुन्छ। मार्ने मान्छेको, त्यो एक्सिडेन्ट गराउने मान्छेको उसलाई समातिन्छ, पक्रिन्छ, हुल जम्मा भइन्छ। किन त्यस्तो गरिन्छ? किनभने मान्छेको मूल्य फरक छ। तर प्रश्न चाहिँ के भने किन र के को कारणले गर्दा मान्छेको मूल्य फरक भयो त? हामीले दिने कतिपय उत्तरहरूलाई हाम्रो कानुनको कारणले गर्दा भनेर भनौँला। तर
तर क्वेसन फेरि पनि के भने त्यो कानुनमा मान्छेलाई मूल्यवान बनाउने त्यो पछाडिको तत्त्व चाहिँ के हो त? हामीले खोज्दै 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 जाने हो भने यसको बेस्ट एन्सर भनेको उत्पत्ति 1को 26 र 27। उत्पत्ति 1को 26 र 27 एउटा यस्तो सन्देश हो जसले मान्छेलाई परमेश्वरकै स्वरूपमा सृष्टि गरिएको कारणले गर्दा मान्छे संसारमा भएका अरू सबै प्राणीभन्दा फरक छ। त्यही भएर मानव अधिकारको धारणा संसारभरि व्याप्त छ। भले यसको नकारात्मक पाटो आफ्नै ठाउँमा होला, तर सकारात्मक पाटोको कारणले गर्दा संसारमा भएका ती शासकहरूलाई मनपरी गर्नदेखि यसले चाहिँ रोक्ने चेष्टा गर्छ। परोपकारी अभ्यास हाम्रो यहाँ सरल भाइ जो एटलिस्ट हाम्रो यो बुक प्रोजेक्टको लागि नयाँ हुनुहुन्छ अनि उहाँले निकै मेहनतका साथ संसारमा कसरी दान दिनको लागि, दुःख विपद आपतमा परेका मान्छेहरूको लागि, क्रिस्चियनहरूको शिक्षा कारणले गर्दा मान्छेमा जुन खालको मन उत्पन्न गराएको छ त्यस्तो अरू कतै पनि नभएको हामी पाउँछौँ। अनि परोपकारी अभ्यासमा पनि बाइबल अग्रस्थानमा नै छ। नैतिक शिक्षाको बारेमा चर्चा गर्ने भने आज समाजमा हामी जे कुरो ठिक जे कुरो बेठिक भन्छौँ, यो कुरो गर्नु ठिक हो, यो कुरो गर्नु बेठिक हो, यो कुरो हामीले गर्नुपर्छ, यो कुरो गर्नु हुँदैन भनेर मान्छेमा जुन खालको चेतना वृद्धि गर्दै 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 आएको छ। अनि यसको लागि पनि हामी बाइबलप्रति चाहिँ ऋणी छौँ भनेर यो पाठमा चाहिँ यो पुरै अध्यायमा हामी भागमा चाहिँ चर्चा गरेको छ। अन्तिम भाग चाहिँ बाइबलको परिवर्तन गर्न सक्ने शक्तिसँग सम्बन्धित रहेको छ। बाइबलले हामीलाई मान्छेहरूको जीवन परिवर्तन गर्दैछ। 1-2 मात्र होइन, 1-2 मात्र होइन, 1-2 हजार मात्र होइन, इतिहासमा हामी लाखौँ इभन करोडौँ मान्छेहरूको जीवन परिवर्तन भएको हामी पाउँछौँ। त्यसपछि यसले जीवन मात्रै परिवर्तन गरेको छैन, कतिपय समाजहरू देशै परिवर्तन गरिदिएको धारणा हामी पाउँछौँ। हामीलाई यहाँनिर पास्टर अर्जुनजीले अब कसरी बाइबलको शिक्षाको कारणले गर्दा बेलायत स्थापित हुन पुग्यो, नागाल्यान्डको कुरो ल्याइएको छ। त्यसपछि अरू देशहरू जस्तै कोरिया, फिजी जस्ता देशहरूमा बाइबलको मूल्य मान्यता र शिक्षाले तिनीहरूको सभ्यता निर्माणको लागि के कस्तो भूमिका खेलेको छ भने तपाईँ पाउनुहुन्छ। अनि अफकोर्स अन्तिममा मैले सम्बोधन गरेको छु कुरीतिहरूको उन्मूलन भएको छ। मण्डली इतिहासमा मानव इतिहासमा हामीले पढ्ने भने मान्छेले थरीथरीका अभ्यासहरू गरेको हामी पाउँछौँ। जस्तै एउटा यस्तो खेल खेलिन्थ्यो जुन खेलमा मान्छे मार्न पाइन्थ्यो, कानुनले त्यस्तो मान्यता दिएको थियो। अनि बच्चा जन्मिसकेपछि अब त्यो छोरी हो भने उसलाई मार्ने अधिकार हुन्थ्यो बाउआमालाई, अथवा ऊ अपाङ्गता भयो भने जन्मियो भने उसलाई पनि मार्ने अधिकार हुन्थ्यो। अरू यति मात्र नभएर हाम्रै पूर्वजहरूले हाम्रै भूगोलमा पनि अब श्रीमान मरिसकेपछि श्रीमतीलाई जिउँदै जलाउने अभ्यास गरे, मान्छेलाई 100-200 रुपियाँमा किनेर किनबेच गर्ने अभ्यास थियो। सो यस्ता कयौँ अभ्यासहरू हाम्रा पूर्वजहरूले गरे। तर यो कुरो बेटीको यो कुरो हामीले पालन गर्नु हुँदैन, यो कुरो हटाउनु पर्छ, त्यो चेतना चाहिँ कहाँबाट वृद्धि भयो? तपाईँले हेर्नुभयो भने एसियामा यो कुरो खासै तपाईँ देख्नु, अफ्रिकामा यो कुरो खासै देख्नुहुन्न, इभन अमेरिकामा यो कुरो तपाईँले खासै देख्नुहुन्न। युरोपबाट धेरै कुराहरू युरोपले हामीलाई चाहिँ कुरो ल्याए, किनभने युरोपमा बाइबली अवधारणामा त्यो सभ्यता निर्माण भइसकेको छ। अनि युरोपको त्यो शिक्षा बिस्तारै बिस्तारै उत्तर अमेरिका, दक्षिण अमेरिका पुग्यो, एसिया, अफ्रिका फैलिँदै गयो, प्रशान्त महासागरीय क्षेत्र कति ससाना टापुहरूमा चाहिँ फलस्वरूप यी कुरोहरू हट्दै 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 गएको हामी पाउँछौँ। यसमा कुनै शङ्का छैन हाम्रो समाजमा कानुनी रूपमा कयौँ कुरीतिहरू निषेध गरिएको भए तापनि व्यावहारिक रूपमा अझै पनि केही बाँकी नै छन् र कतिपय कुरीतिहरू अझै पनि कानुनी रूपमा पनि उन्मूलन भइसकेको छ। नि तपाईँको समाजमा छ, मेरो समाजमा छ, तपाईँको गाउँमा छ, मेरो गाउँमा छ। अनि हामीले यसरी व्यवहार गर्दाखेरि बाइबलीय चस्मा लगाएर ती अभ्यासहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। सो बाइबल एउटा धार्मिक ग्रन्थ मात्रै नभएर यसले जीवन कसरी जिउने भन्ने एक प्रकारको दृष्टिकोण पनि हामीलाई दिन्छ भनेर भाग 4 र 5ले त्यहाँनिर तपाईँलाई चाहिँ सम्बोधन गर्ने कोसिस गरेको छ। हुन्छ, म बाँकी चाहिँ आजको सञ्चालकजीलाई दिन्छु। तर त्योभन्दा अगाडि यसपालि हामीले के गरेका छौँ भने बुक विमोचन गर्नको लागि कोही विशेष अतिथि हामीले निम्ति आएका छैनौँ। अनि यसपालि हामीलाई एटलिस्ट हाम्रो लागि नयाँ ढाँचा भनौँ, अरूको लागि सायद नहोला। त्यसैले यसपालि हामी कसरी बुक विमोचन गर्छौँ भने जतिजना यहाँ सहभागी हुनुहुन्छ सबै तपाईँ अगाडि आउनुहोस् होला। हामी सबैको हातबाट चाहिँ बुक विमोचन गर्छौँ। ल आउनुहोस्, उठेर आउनुहोस्, मजाले उठेर आउनुहोस्, सबै आइदिनु होला। ल सबै आइदिनु तथा अपोलोजेटिक्सको अध्ययनमा उनी रुचि राख्न चाहन्छन्। सानै उमेरदेखि हिन्दू धर्ममा हुर्केका ख्रिस्ट विरोधी बनेका तिनले करिब 9 वर्ष अगाडि प्रभुलाई
अचम्म तरिकाले ख्रिस्टलाई पाएका थिए। खाली समयमा किताब पढ्ने र उनको बानी छ भने उनी पाटन कोइनिया मण्डलीका एक सदस्य हुन्। हामी सबिन सरलाई यहाँ बोल हुन्छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीहरूमा मेरो जय मसीह। सुरुमा त कमल सरलाई धन्यवाद दिनैपर्छ, उहाँको मिहिनेतको फल अहिले हामीले देख्न पाएका छौँ। आज मैले चाहिँ के कुरा भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो किताबहरू चाहिँ हामीले पढ्नुपर्ने जरुरी चाहिँ किन छ भन्ने कुरामा चाहिँ म थोरै आफ्नो शब्द राख्न चाहन्छु। अब हामी क्रिस्चियनलाई चाहिँ हामीलाई पहिलेदेखि चाहिँ एउटा हिस्ट्रीबाट चाहिँ हामीलाई चाहिँ एउटा पढ्ने विद्यार्थी भन्थ्यो पहिलेदेखि नै मान्छेहरूले। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ बाइबल जुन चाहिँ 66वटा विभिन्न आइडियाका किताबहरू चाहिँ हामीले पढ्ने गर्थ्यौँ। भनेको अर्थ कुनैमा कविता छ, कुनैमा लेखन छ, कुनैमा पत्र छ होइन, यति कुरा हामीले पढ्थ्यौँ। त्यही भएर क्रिस्चियनलाई चाहिँ पहिलेदेखि नै मान्छेहरूले पढ्ने मान्छे भन्थे होइन। त्यसरी नै अब अहिले हामीले अब नयाँ किताब निकालेका छौँ। अब यो किताब किन पढ्नुपर्छ भन्ने कुरामा चाहिँ जस्तै मेरो ब्याचलरको एउटा घटना भन्छु म यसमा चाहिँ। मेरो साथी जुन चाहिँ एकदम मिल्ने साथी थियो कलेजमा, अनि ऊ चाहिँ एकदम नास्तिक, एकदम परमेश्वरको विरोध गर्ने, क्रिस्चियनको विरोध गर्ने हुन्थ्यो। अनि ऊ र म हामी सँगै बसेर हामीहरू चाहिँ ल आउनु त हामी कुरा गरौँ, के जानौँ, के बुझौँ, सेयर गरौँ भन्ने कुरा गर्थ्यो। अनि त्यतिखेर चाहिँ उसको हातमा एउटा बाइबल हुन्थ्यो कि सानो खालको चिटिक्क परेको त्यो गिदेन बाइबल हुन्छ नि, त्यो एकदम हार्ड कभर टाइपको। अनि त्यो बाइबल मलाई कस्तो मन पऱ्यो कि अनि मैले ल्याउन, मलाई बरु तिमीले बरु पढ्ने होइन, बरु म पढ्छु भनेर चाहिँ मैले मागेको थिएँ। अनि त्यो बाइबल यसो खोल्दाखेरि होइन, सुरुको पानमा के लेखा छ भन्दाखेरि चाहिँ यहाँ भएका सम्पूर्ण कथाहरू काल्पनिक हुन्, कसैकोमा मेल खाएमा केवल संयोग मात्र हुन्छ भन्ने त्यहाँ लेखा छ। उसले लेखेको, बाइबलले लेखे होइन। अनि त्यो पढ्दा चाहिँ कस्तो हुन्छ नि, चिसो हुने के भएको यो हाम्रो वरिपरि के भएको होइन। अब हामी त मण्डलीमा आउँदाखेरि त अब एकदम अब वातावरण कस्तो क्यारिस्मेटिक हुन्छ नि त, ओहो हल्लेलुया आमेन प्रभु हामीसँग हुनुहुन्छ भन्ने। बाहिर गयो चिसो कस्तो, यसले पनि विरोध गर्छ, उसले पनि विरोध गर्छ होइन। त्यो अलिकति फरक छ नि त धारणाहरू होइन। जस्तै अब यो अहिले जुन चाहिँ यो कोरोना पछिको अहिले कल्चरमा चाहिँ अहिले अहिले हाम्रो यो वातावरण सोसाइटीमा भनौँ न धेरै मान्छेहरू जान्ने भएको छन्, धेरै मान्छेहरूलाई धेरै कुरा थाहा छ अहिले चाहिँ। अनि यस्तो जगतमा आउँदाखेरि चाहिँ हामीले भनेको कुरा नै कहिलेकाहीँ उनीहरू मात्र नपुग्या हो कि जस्तो मलाई लाग्छ। जस्तै उदाहरणको लागि हामीहरू जान्छौँ कहिलेकाहीँ प्रचार गर्न, कहिलेकाहीँ त होइन जहिले जानुपर्छ होइन। अनि मेरो साथीले भनेको थियो कि कुरा मलाई, उसँग एउटा बाहिरको मान्छे आएर एउटा काइन्ड अफ प्रिचर भनौँ न, अनि उसले आएर चाहिँ तिमीलाई थाहा छ यीशुले तिमीलाई एकदम प्रेम गर्नुहुन्छ भनेर कि। अनि उसले थाहा छ भने त केही पनि भनेर कि अब त्यसलाई प्रचार भन्ने कि त्यसलाई अब के भन्ने, किन भन्दाखेरि एउटा कुरा कस्तो हुँदो रहेछ भन्दा नि अब मैले केही कुरा भनिरहेको छु भने चाहिँ सुन्नेले पनि मेरो कुरा सुन्दाखेरि चाहिँ उसले केही न केही कुराबाट उसको माइन्डमा एउटा चरित्र बनेको हुन्छ क्या। जस्तै उदाहरण मैले कहीँ गएर तिमीलाई चाहिँ परमेश्वरले एकदम प्रेम गर्छु भन्दाखेरि कुन परमेश्वर? अब नास्तिकले त परमेश्वर भन्ने कुरा उसलाई थाहा छैन नि त, उसले त अब के बुझ्छ, उसले त बुझ्ने कुरा भएन नि त होइन। अनि अब कहाँ लेखाएको छ भन्दाखेरि बाइबलमा, कुन बाइबल कसरी राइट भयो भन्ने कुराहरू धेरै तर्कहरू आउँछ नि त अहिलेको जमानामा। पहिला त अलि आउँदैन थियो, अहिले चाहिँ अलिकति बढी देखिन्छ यस्तो कुराहरू। अनि त्यही धेरै पटक चाहिँ मैले आफैले भन्दाखेरि पनि त्यो कुरो नपुग्ने क्या त्यहाँसम्म हुन्छ नि, किनकि अब उसको माइन्डमा विश्वासप्रति, क्रिस्चियनप्रति एउटा विरोधी थट भनौँ कि एउटा अलिकति मिसइन्फर्मेसन आएको भनौँ कि यो कुराहरू चाहिँ अलिक धेरै पाइएको मैले आफूले भेटाएको थिएँ पर्सनली चाहिँ। अनि यो चाहिँ यो कुरा चाहिँ मैले बाइबलमा पढ्दा पनि हाम्रो येशूको एउटा यौना 4मा पढ्दाखेरि चाहिँ त्यतिखेर यस्तै खालको घटना पाइन्छ कि त्यहाँ चाहिँ के भन्छ भन्दा येशूले आफूले त्यहाँ सामरीसँग गफ गरिरहनु भएको हुन्छ त्यतिखेर होइन। अब बाइबल पढ्दाखेरि त त्यो अब झट्ट हेर्दाखेरि त 2-3 मिनटमा सकिन्छ नि त, धेरै लामो पनि छैन खासै हेर्दाखेरि 2-3 लाइनहरू छ। अनि येशूले म चाहिँ मसिह भन्नुहुन्छ नि, सकिन्छ नि त। तर त्यो घटनालाई हामीले यसो सोच्दाखेरि चाहिँ सायद त्यो दिनभरि भएको हो कि, किनकि दिउँसो 12 बजे घाममा येशू त्यहाँ बसिरहनु भएको थियो, चेलाहरू खानेकुरा लिन गएको थिए, त्यतिखेर सर्टेन टाइम भयो होला। त्यो घटना त एउटा सारांश घटना हो नि त होइन। अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दा येशूले एउटा कुरा भनिरहेको हुन्छ, त्यो लेडी चाहिँ अर्को कुरा बुझिरहेको हुन्छ कि येशूले चाहिँ मलाई पानी खान दियो भन्दाखेरि उसले चाहिँ तपाईँसँग त त्यो नै छैन, के अरे त्यो टिप्ने भाँडै छैन भन्छ उसले। अनि येशूले चाहिँ तिमीले यदि मलाई चिनेको भए तिमीले मसँग जीवनको पानी माग्थ्यो होला भन्दाखेरि उसले कहाँ, के अरे तपाईँसँग खोइ के छ, तपाईँसँग यो न तपाईँसँग बाल्टिन भए न तपाईँसँग केही छ भने त्यो कम्युनिकेसन ग्याप छ नि, त्यो चाहिँ अहिले एकदम बढी पाइन्छ। किन भन्दाखेरि हामीले भन्ने कुरा र त्यहाँ पुग्दाखेरि आउने कुरा चाहिँ एकदम धेरै फरक पाइन्छ। त्यही भएर चाहिँ अब यस्तो खालको किताबहरू पढ्दा चाहिँ एउटा सजिलो उपाय चाहिँ के हुन्छ भन्दा म कोसँग कसरी बोल्ने अथवा उसले भनेको प्रश्नको उत्तर मैले कसरी दिने भन्ने कुरामा चाहिँ मलाई एकदम सजिलो पर्छ क्या। किनकि धेरै यस्तो कुरा पढ्दा एउटा चाहिँ के हुन्छ भन्दा हाम्रो दिमागको सोच्ने तरिका त्यसरी नै परिवर्तन भएको हुन्छ यो किताबहरू पढ्ने कारणले गर्दाखेरि। अनि अब यहाँ कतिपय प्रश्नको जस्तै कमल सरको योभन्दा अगाडिको किताबहरूमा चाहिँ उहाँले चाहिँ बाइबलको त्यो कन्फ्लिक्ट अथवा कन्ट्राडिक्ट पार्टहरू चाहिँ उहाँले त्यो व्याख्या गर्नुभएको छ कि अब यही कुराले गर्दा
यही कुरा मलाई अरूले आएर भन्दाखेरि त मैले थाहा पाएँ नि त यसो पढ्दा मैले यहाँ पढेको थिएँ यो त यस्तो सिम्पल छ नि यो त तिमीले त नेगेटिभ बुझेको भन्न पाइन्छ नि त मैले होइन यसको लागि चाहिँ एकदम जरुरी छ। दोस्रो कुरा चाहिँ के भन्दा जस्तै अब हेरौँ न अब अहिले अब हाम्रो सबैको हातमा मोबाइल छ इन्टरनेट नजिकै छ होइन अब के अरे कसैलाई पनि केही कुरा क्रिस्चियनको बारेमा नराम्रो कुरा जान्न मन लाग्यो भने एकचोटि खोजे त्यही सर्रै आउँछ त्यो खासै गाह्रो कुरै छैन त्यसको लागि होइन। अनि अहिले फेरि हाम्रो अगाडि कस्तो कुरा आउँछ भन्दाखेरि चाहिँ यो मान्छे त क्रिस्चियनबाट हिन्दू भएको छ अरे त्यो पनि कुरा हामीले यदि हेर्न हामीलाई जति पाउँछौँ नि त होइन आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि यो विश्वासी भएको भन्दाखेरि कति आनन्द आउँछ अहिले त उल्टो यो पनि भयो यो पनि गयो यो पनि गयो उता नि रहेछ। अब के अरे अब हामीले पहिला के भन्थ्यौँ भन्दा यसमा शान्ति छ भन्थ्यौँ उसले पनि त्यहाँ शान्ति पाइरहेछ बुद्धिज्ममा उसले पनि त्यहाँ शान्ति पाइरहेछ हिन्दुज्ममा भनेपछि हाम्रो विश्वास चाहिँ किन चाहिँ सत्य त भन्ने कुराको चाहिँ उत्तर त हामीले अहिले दिनै पर्ने हुन्छ किनकि यदि भन्ने मात्रै हो भने त जे पनि भन्न पायो जसले पनि जे भन्न पायो होइन। र त्यही भएर यस्तो किताबहरू यस्तो खालको रचना यस्तो खालको कृतिहरू हामीले पढ्यो भने चाहिँ हामीलाई एउटा कुरा चाहिँ मेरो विश्वासमै एउटा अलिकति विश्वास नै बलियो हुने खालको एउटा भनौँ न एउटा गाइडेन्स मिल्छ एउटा कुरा। अर्को चाहिँ हामीसँग भएका बाहिरका हाम्रा साथीहरू हाम्रा मित्रहरू जो चाहिँ ख्रिस्ट विरोधी छन् उनीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूको प्रश्नको उत्तर दिने भन्ने कुराको लागि चाहिँ हाम्रो यो बुकले एकदम सहायता गर्छ। अनि अर्को एउटा चाहिँ यस्तै मैले थाहा पाएको घटना चाहिँ कहिले थियो भन्दाखेरि 2003-06तिर सायद एउटा बुक आएको थियो कि क्रिस्चियन जगत होइन संसारमा डाभिन्सी कोड भन्ने किताब सायद कतिले पढ्नु भएको छ यो किताब होइन। यो किताबमा चाहिँ अलिकति क्रिस्चियनिटीको उल्टो कुराहरू थियो कति कुराहरू। अनि अब हामी क्रिस्चियन हुन्छौँ भने तर हामीलाई त्यो कुरा पढ्दाखेरि चाहिँ हामी यदि तयार भएन भने चाहिँ त्यो बाहिरी कुरा पढ्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ मलाई चाहिँ गाह्रो हुन्छ अब अरू त थाहा छैन मलाई चाहिँ गाह्रो हुन्छ। अनि त्यही भएर त्यसको लागि चाहिँ हामी अहिलेदेखि नै बरु त्यही कुरा त्यही नराम्रो कुरा अथवा त्यही बाइबलको विरोधी कुराहरू चाहिँ हामीले क्रिस्चियनबाट नै थाहा पाएर त्यही उत्तर दिने कुरा थाहा पायौँ भने चाहिँ सायद हामीलाई संसारमा होइन अरूसँग हामीले त्यही कुरा गर्न चाहिँ सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ। हुन्छ मेरो भनाइ म यही टुङ्ग्याउँछु। सबिन पन्त लेखक सबिन पन्तज्यूलाई धेरै धन्यवाद। साथै मेरो अघि पनि मैले परिचय दिएँ मेरो सहयात्री मेरो मित्र हामी धेरै कुरा म वेटरको रूपमा पनि काम गरेँ त्यसपछि सेकेन्ड हेड कुकको रूपमा पनि काम गरेँ त्यससँगै गुल्टिँदै टिचर पेसा पनि गरेँ त्यससँगै गुल्टिँदै पत्रकारिता पनि गरेँ पत्रकारितामा उपसम्पादकको रूपमा पनि काम गरिरहेको छु। इभन अहिले फोटोग्राफर भिडियोग्राफी होइन भिडियो एडिटर धेरै मैले मेरो जिन्दगीमा मैले धेरै पाटोहरू जिएको छु। साथसाथै आर्टिकलहरू लेख्दा किताब लेख्नेसम्म व्यक्ति पनि भएको छु। अनि यी जीवनहरूसँग मैले दौडिँदै मैले क्रिस्चियन मिडियाको क्षेत्रमा मैले एउटा कुरा देखेको छु। अनि धेरै जस्तो व्यक्तिले किन क्रिस्चियनहरूलाई आरोप आउँछ किन क्रिस्चियनहरूलाई विरोध गर्छ किन वास्तवमा अभिषेक जोशी जस्तो व्यक्ति किन जन्मन्छ भन्ने कुरा गर्छन्। अनि मैले एउटै कुरा बारम्बार भन्छु ठिक व्यक्तिले ठिक ठाउँमा ठिक क्वेसन सोध्न गएन ठिक व्यक्तिले ठिक ठाउँमा ठिक क्वेसन गर्न गएन। अनि मैले बारम्बार भन्ने कुरा हामीलाई एफिसीको पुस्तकले भन्छ मण्डलमा विभिन्न भूमिकाहरू दिएको छ। अनि पास्टरको भूमिका मोबाइल लिएर होइन गाउँमा गएर अनि त्यस्तो विरोधीहरूको भिडियो खिच्ने पास्टरको काम होइन। मण्डलीमा त्यस्तो व्यक्तिको निम्ति एउटा छुट्टै व्यक्ति छ जुन मण्डलीले निर्धारण गर्नुपर्छ। किनकि एफिसीको पुस्तक 4:11ले भन्छ शिक्षकहरू यो काम चाहिँ शिक्षकको हो। मैले बारम्बार यस कारण ठिक व्यक्ति भएन ठिक ठाउँमा गएन अनि ठिक उत्तर आएन। अनि यसको कामको निम्ति चाहिँ अब मण्डलीमा वृद्धि हुनुपर्छ। अनि सबिन सरलाई जस्तै धेरै प्रश्न चाहिँ मलाई पनि सोध्छ अनि मलाई पनि सोद्धा त्यो मैले रिसर्च गर्दा पढ्दा अनि म पनि अहिले यो मैले जिन्दगीमा धेरै रङहरू बदल्नु पर्ने कारण पनि यही नै हो। धेरै धन्यवाद हाम्रो सबिन सरलाई। मैले उहाँको अलिकति निष्कर्ष मात्रै गरेको हुँ। एक अध्ययनशील युवाको रूपमा म उहाँलाई चिन्दछु। उहाँले 2015 सालमा उहाँले अचम्म तरिकाले प्रभुमा विश्वास गर्नुभएको सानैदेखि विज्ञान धर्म राजनीति समाज र दर्शनशास्त्र जस्ता विषयहरूमा जान्ने इच्छुक भएका व्यक्ति चिन्तन गर्ने र एकदमै रुचि राख्ने व्यक्तिको रूपमा हुनुहुन्छ। अनि त्रिभुवन विश्वविद्यालय
बाट अर्थशास्त्रमा स्नातकोत्तर पुरा गर्नुभएको सामाजिक सञ्जालमा अनि विभिन्न ब्लगहरूमा आफ्नो विचारहरू राख्नुहुन्छ। अनि रक्षाशास्त्रमा उहाँलाई विशेष रूपमा रुचि छ अनि उहाँलाई म धेरै अगाडिदेखि चिन्छौँ अनि हामी एक सहयात्री भनौँ, मित्र भनौँ, सर भनौँ, हामी धेरैबाट नजिक छौँ। धार्मिक कुरामा विशेष गरी हामी कुरा चाहिँ धर्मको विषयमा हामी धेरै नजिक हुन्छौँ कुरा गर्ने क्रममा। यो समयमा हाम्रो आदरणीय दानियल सरलाई दिन चाहन्छु, उहाँले आफ्नो तर्फबाट केही कुरा राख्नुहुनेछ। बाइबलको विश्वव्यापी प्रभाव यस पुस्तक विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लेखकज्यूहरू, पत्रकारज्यूहरू लगायत सबैमा म दानियल सिपारीको तर्फबाट जयमसी अभिवादन। यहाँ सेड्युल अनुसार मेरो नाम त थिएन, मैले पनि केही भन्न पाउने भन्ने कुरा त थिएन, तैपनि मलाई पनि केही कुरा भनौँ, केही कुराहरू बोलौँ जस्तो लागेर थोरै समय लिएको छु। यो पुस्तक लेखनका सन्दर्भमा के कस्ता अनुभवहरू भए र यसमा कस्तो अनुभव रह्यो, विशेष गरी यस विषयमा चाहिँ मैले अनुभूति गरेका कुराहरू चाहिँ यहाँ समक्ष राख्न चाहन्छु। मैले यस पुस्तकमा राजनीतिमा बाइबलको प्रभाव भन्ने विषयमा आफ्ना केही विचारहरू, आफ्ना अध्ययन गरेर केही विचारहरू लेखेको छु, त्यहाँनिर उल्लेख गरेको छु। र विशेष गरी योभन्दा पहिला चाहिँ अब मैले सामाजिक सञ्जाल लगायतका केही विषयहरूमा चाहिँ लेख्ने गर्दथेँ, तर यसरी चाहिँ फर्मल्ली पुस्तकमा चाहिँ आफ्ना विचारहरू चाहिँ लेख्ने गरेको थिएन। विगत केही समय पहिला कमल सरसँग भेट हुँदाखेरि हाम्रो एउटा प्रोजेक्ट छ बुक लेख्ने, हामीले लेख्नुपर्छ, यस विषयमा चाहिँ तपाईँको के धारणा छ भनेर उहाँले त्यो प्रश्न राखेपछि म अभियसली यो विषयमा चाहिँ मलाई एकदमै चासो छ, लेख्न चाहन्छु भनेपछि यो पुस्तक लेखनको तयारी सुरु भएको थियो 1 वर्ष अघिदेखि। र पुस्तक लेखन त्यति सजिलो रहेनछ खासमै भन्ने भनेपछि केही समयभन्दा पहिला सारा बहिनीले भने जस्तै अध्ययन गर्नुपर्ने रहेछ होइन। अन्त हामी युनिभर्सिटी लेभलमा पढिसकेपछि बुकहरू पढेर धेरै इक्जाम एटेन्ड गरेर आइसक्यौँ, तर पनि पुस्तक लेख्ने एउटा जिस्ट कुराहरू त्यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, सबैले बुझ्ने भाषाहरू त्यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। त्यही भएर पुस्तक लेख्न अलिक गाह्रो छ मेरो अनुभूति अनुसार। तर मैले मेरो चाहिँ लेखन चाहिँ तयारी थियो, पहिला पनि थियो। मैले किन भन्दाखेरि यसरी ब्लगहरूमा लेख्ने लगायत सामाजिक सञ्जालहरूमा आफ्नै पनि अहिले एउटा किसिमको लेख्ने कारणले गर्दाखेरि त्यो अनुभूति, त्यो खालको अनुभव त थियो, तर यसरी पुस्तकमै त्यसरी चाहिँ साभार त्यसरी लेख्ने चाहिँ थालनी भइसकेको थिएन। यो अवसर दिनुभयो कमल सरलाई विशेष धन्यवाद दिन्छु। र अर्को कुरा, यहाँनिर सबै लेखक साथीहरू हुनुहुन्छ, यहाँहरूको जुन यो कोअपरेसन भयो, एउटा खालको सद्भाव, एउटा खालको चाहिँ सहयोग सबैमा मिलेर यो चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ भावनाले गर्दाखेरि यो लेख्न थाल्यौँ। र मैले यसमा चाहिँ विशेष गरी अब मैले चाहिँ मेरो चासोको विषय यहाँनिर कसलाई के विषय चाहिँ लेख्न मन लाग्छ भन्ने त्यो सोध्नु भएको थियो। मैले चाहिँ राजनीति, अब यहाँनिर मलाई मेरो परिचयको सन्दर्भमा पनि मैले के विषयमा चाहिँ बढी रुचि राख्छु भन्ने विषयमा चाहिँ सङ्गमजीले भन्नुभयो। मैले चाहिँ राजनीतिको विषयमा चाहिँ समाजलाई बुझ्ने, के हामी एउटा चाहिँ क्रिस्चियन भएर यो समाज के हो, राजनीति के हो, राज्य संयन्त्र के हो भन्ने विषय चाहिँ मेरो चासोको विषय भएको कारणले गर्दाखेरि मैले त्यस विषयमा चाहिँ कलम चलाएको छु। र यसमा चाहिँ विशेष गरी हुन त म अहिलेसम्म त्यसरी कुनै राजनीतिक सङ्गठन या चाहिँ सङ्गठित भएर राजनीतिमा लागेको व्यक्ति त होइन, तर पनि एउटा चासो सानैदेखि त्यो खालको चाहिँ सायद वातावरणमा हुर्केको कारणले गर्दाखेरि राजनीतिपट्टि अलिक बढी चासो र त्यो खालको चाहिँ चिन्तन भएको कारणले गर्दाखेरि राजनीति र समाजलाई बढी चाहिँ म जोड दिन्छु। त्यही विषयमा चाहिँ मैले यहाँ लेखेको छु। र अर्को कुरा चाहिँ मैले के भन्न चाहेको भन्दा यो पुस्तक लेखकका सन्दर्भमा चाहिँ विशेष गरी यदि सायद विशेष गरी म चाहिँ कमल सरलाई धन्यवाद दिन्छु है यस विषयमा चाहिँ, किन भन्दा यो पुस्तकलाई अझ राम्रो, अझ बढी प्रभावकारी बनाउनको निम्ति सायद उहाँले चाहनु भइदिएको भए अझ होइन रेपुटेड अथरहरू, अझ राम्रो लेखकहरूलाई चाहिँ इन्भाइट गर्नुहुन्थ्यो होला। तर उहाँले हामी जस्तो चाहिँ भर्खरै चाहिँ लेख्न सुरुवात गरेका मान्छेलाई यो अवसर दिनुभयो कि
यहाँ चाहिँ यो विषयमा चाहिँ मलाई एकदमै खुसी लाग्छ। यो चाहिँ निरन्तरता पाओस्, अझै पनि यो लेख्ने सन्दर्भमा चाहिँ बिस्तारै हामी पनि सुध्रिँदै जाउँ। हाम्रो करेक्सन गर्नुपर्ने कुराहरू के हो, तपाईँहरू लेखकहरू हुनुहुन्छ, लगायत पाठकहरू हुनुहुन्छ, उहाँहरू यो पुस्तक पढेर हाम्रा चाहिँ सुधार गर्नुपर्ने कुराहरू के हुन् त्यो विषयमा चाहिँ प्रतिक्रियाको त्यो अपेक्षा पनि गर्छु। र वास्तवमा भन्ने हो भने यहाँनिर मैले एउटा लेखनमा यहाँनिर मैले उल्लेख गरेको पनि थिएँ, यो नेतृत्वमा हुनुपर्ने गुणहरू भन्ने विषयमा चाहिँ यो हामीले चाहिँ सिकेको के भन्दा आदर्श मार्ग, उत्प्रेरक दृष्टिकोण, प्रक्रियामाथि जोखिम लिन सक्ने, कार्यमा अरूलाई समर्थ तुल्याउने र हृदयलाई प्रोत्साहन गर्ने असल नेतृत्वमा हुनुपर्ने मूलभूत गुणहरू, विशेषताहरू हुन् भनेर यहाँनिर मैले उल्लेख गरेको छु। वास्तवमा हामीले चाहिँ एउटा क्रिस्चियन लेखक भइसकेपछि एउटा चाहिँ क्रिस्चियनले अन्य समुदायलाई पनि प्रभाव पार्न भूमिका खेल्नुपर्ने भएको कारणले गर्दा यी विशेषताहरू हामीमा पनि डेभलप गर्नुपर्छ, विकसित गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरामा चाहिँ जोड दिन चाहन्छु। र यस पुस्तक विमोचनमा उपस्थित भएका सबैलाई पुनः धन्यवाद ज्ञापन गर्दै आफ्ना विचारहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। स्वर्गीय परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ पवित्र परमेश्वरले हामीलाई यो सुन्दर समय दिनुभयो र धन्यवाद छ प्रभु। यसरी अनि यो बुक अनि विमोचनको जुन प्रोग्राममा तपाईँले सहायता गरिदिनु भयो। हामीलाई यतिका लेखकहरू 6वटा प्रदेशबाट तपाईँ पवित्र परमेश्वरले हामीलाई यो बुक लेख्नको लागि सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि यो बुकद्वारा तपाईँको महिमा भएको छ। धेरैजना आशिषित भएका हुन्, धेरैजनाका जीवनहरू परिवर्तन भएका हुन्, धेरैजना नास्तिकहरू आस्तिक भएका हुन् पनि हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। अनि हामी जति पनि जना छौँ उपस्थित भएका, हामी हरेकलाई तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँको आशिष, तपाईँको जिउँदो उपस्थिति हामी सबैसँग रहेको छ भने हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। र धन्यवाद छ तपाईँले आजको यो प्रोग्राममा सुरुदेखि अन्त्यसम्म हाम्रो बिचमा उपस्थित जनाइदिनु भएका लागि हामी फेरि धन्यवाद भन्दछौँ। र प्रभु अनि बाँकीको अनि हाम्रो डिनर छ, यसमा तपाईँको आशिष रहेको होस्, शुद्ध गर्नुहोस् र प्रभु तपाईँ पवित्र परमेश्वरको महिमा भएको होस्। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाम। हुन्छ सबैलाई